यो तन्त्र भूमिमा एक प्रकारको यस्तै वाइजात चिजहरूले गर्दा हाम्रो देश खाडलमा गएको छ क्या. छपल्ट प्रधानमन्त्री हुन्छन् भन्दै उनको स्वार्थको हिसाबमा पूजापाठ गराएर देशलाई उदोगति लाने काम पटक्कै नगरौँ कुनै पनि ज्योतिषीले. यदि देशको माया उहाँ ज्योतिषीलाई छ भने अब यस्ता वाइजात उनलाई जिताउने साइतहरू बन्द गरौँ. यस्ता यस्ता खालका घटनाहरू घट्छन् भनेर तपाईँलाई बताइदिएको, हिजो मात्रै भूकम्पको कुरो गरिदिएको, आज बिहानै गयो भूकम्प बन्न खोज्दैछन्, उनलाई ग्रहले दिएको छ भने त्यो ग्रह रोक्न पनि सक्नुपर्छ यदि देशको माया ती ज्योतिषीलाई लाग्छ भने. सक्दैनन् भने यिनीहरूलाई जिताएर के काम? 2007 सालदेखि ब्राह्मणले नि खाइरहेको त. सिंहद्वारको वास्तु मिलेको छैन, बालुवाटारको व्यवस्थापन मिलेको छैन, ग्रहले दिएको छैन, राजदरबार त्यो राजदरबार भएको एरिया पनि प्रदूषित छ भन्दा मान्दैनन्. अब अहिले आएर मैले ब्राह्मणले यो देश चलाउने होइन भन्दाखेरि यहाँ धेरैले मलाई विवादित बनाइदिनु भयो. अब देवालाई फाइदा भयो भने उनको ग्रह बलियो थियो, अहिले राजनीतिक हिसाबमा सबैभन्दा बलियो ग्रह भएका यिनको छ, तर यिनी यिनको ग्रह पछाड्नु ब्राह्मण नै हुन्नी त. ज्योतिषीहरू मिलेर अब शेरबहादुर देवाको ग्रह कुलमान घिसिङ आए कुर्सीमा बसेरै रोए, हर्क साम्बाङ हिजो अस्ति मात्रै रोएको देख्नुभयो. रौनेको रौनेको उच्चौदामा को छ? हड्डीमा डोरी बाँधेर भित्री रूपमा घुमाए, हामी त्यो हेरौँ, त्यसको देख्न हा क्या मजाको गजबको झाँक्री भेट्यो भन्यौँ, उसको पछाडि कुद्यौँ. होइन हाम्रो गल्ती हो कि अब त्यो झाँक्रीको, उसले त सबैलाई लगाइरहेको छ नि त, उसले त दिमाग लग. यो बक्री स्थितिमा के हुन्छ? दुर्घटना हुन्छ, भूकम्प इत्यादिहरू आउँछन्, पुराना रोगहरू फेरि बल्झिन सक्छन्. होइन पुराना रोग भन्नाले कोरोनालाई मात्रै नसोचौँ, अरू ठुल्ठुला रोगहरू फेरि अगाडि बढ्न सक्छन्, आन्दोलन हुन्छ, अकल्पनीय घटनाहरू हुन्छन्, नेपालका ठुलै नाम चलिएका नेताहरूको मृत्यु हुनसक्छ, नेताका घरमा कोही सदस्यहरू मर्न सक्छन्. यस्तो समयमा चुनाव गर्दा दुर्घटना त अवश्य हुन्छ, किन एउटा स्वार्थको लागि, उसको शेरबहादुरको स्वार्थको लागि यहाँ ज्योतिषीले जे पनि गर्न मिल्दैन नै. उनको स्वार्थको लागि देश बेच्ने, देशलाई खाडलमा हाल्ने, कुन्ताको देश बिग्रिरहेको अवस्था छ. एउटा तन्त्र भूमिमा स्वागत छ यहाँलाई. जय श्री राधे. धेरै कुराहरू देशमा सुनिन्छन्. हजुर. प्रधानमन्त्रीले ज्योतिषीय आधारमा मङ्सिर 4 गतेलाई आफ्नो अनुकूल समय भएको भनेर चुनाव घोषणा पनि गर्नुभएको छ. काभ्रेस्थलीमा हालसालै मात्र 4 जनाको हत्या भयो. देशमा भएका घटना परिघटनाहरूलाई कसरी निहाल्नु भएको छ? सर्वप्रथम यी घटनाहरू कसरी घट्यो भन्ने विषयमा अध्ययन गर्न जरुरी छ, र विशेषतः पहिलो शब्द राज्य अथवा देशको एकदम चर्चाको विषय यसमै जाउँ. मङ्सिर 4 गते चुनाव घोषणा भयो, प्रधानमन्त्री शेरबहादुर देउवाले घोषणा गर्नुभयो चुनाव 4 गतेको लागि, र त्यो 4 गते घोषणा भएको चुनाव चाहिँ साँच्चै ज्योतिषले अनुकूल समय हो, 4 गते तपाईँको लागि ठिक छ भनेर भनिदिएपछि घोषणा गरिएको भनिएको छ, यसमा कतिको सत्यता छ अथवा के हो यो विषयमा? शेरबहादुर देउवालाई राम्रो हुने साहित्य हेरेर भएन नि त. हजुर. नेपाल देशको जनता र समग्र देशलाई राम्रो हुने साहित्य हेर्नुपर्छ. हजुर. एउटा देशको प्रधानमन्त्री जस्तो कुर्सीमा बसेर एउटा धार्मिक सङ्गठन एउटा लुम्बिनीमा गएर राल झारिराख्ने प्रधानमन्त्री पुनश्च बनिनुपर्छ, यिनकै लागि राम्रो साहित्य हेर्नुपर्छ भन्ने कुरो हुँदैन. यो देशले खोजेको, यो देशले रोजेको, यो देशले चाहने अनि यो देश राम्रो हुने साहित्यहरू हेर्नुपर्छ ज्योतिषीले. शेरबहादुर देवाको आफ्नो प्रयोजनको लागि, आफ्नो राम्रोको लागि चाहिँ विशेष गरेर यस्ता वाइयात साहित्यहरू नहेर्नु भनिदिन्छु म. यिनले जित जिताउनको लागि उनलाई यस्ता साहित्यहरू हेरिराख्नुपर्छ भन्ने छैन के. अनि अलिकति देशलाई राम्रो होस् न, देशको जनताहरूलाई राम्रो हुने खालको, त्यसो देशको लागि यो साहित्य राम्रो छ कि छैन तपाईँले कसरी? मैले त चन्द्रमाको अन्तर त महादशामा राहुको प्रत्यन्तर दशा चलिरहेको समय हो, त्यो समय कन्या राशिमा चन्द्रमा हस्ता नक्षत्रको मैले हेर्दै गर्दा बुझ्दै गर्दा देखा थिएँ, र मसँगै प्रमाण पनि छन् यो विषयमा. होइन हामीले कसरी राम्रो भन्न सक्छौँ, कसरी जस्तो मङ्सिर 15 गतेको सम्म चाहिँ हामीले अलिकति विचार विमर्श गर्नै सावधानै हुनुपर्ने समय छ, किनकि बृहस्पति शनि र मङ्गल के हुँदैछन्, बक्री हुने स्थिति आउने स्थितिमा छन्. गुरु मङ्सिरमा अलिकति वक्र हुँदैछन्, मिनमा गएर, मिन राशिमा गुरु गएर बक्री हुने स्थिति छ भने शनि माघ 26 गतेसम्म मकर राशिमा र मङ्गल पनि माघ 25 गतेसम्म वक्र अवस्थामा रहनेछन्. अब यावत कुराहरू हामीले विचार गर्दाखेरि यस्तो समयमा हामीले चुनाव गऱ्यौँ भने, होइन चुनाव गरिराख्दा यस्तो समयमा चुनाव गर्दा दुर्घटना त अवश्य हुन्छ, किन एउटा स्वार्थको लागि, उसको शेरबहादुरको स्वार्थको लागि यहाँ ज्योतिषीले जे पनि गर्न मिल्दैन नै. उनको स्वार्थको लागि देश बेच्ने, देशलाई खाडलमा हाल्ने, कुन्ताको देश बिग्रिरहेको अवस्था छ. एउटा तन्त्र भूमिमा
यो तन्त्र भूमिमा एक प्रकारको यस्तै वाह्यात चिजहरूले गर्दा हाम्रो देश खाडलमा गएको छ क्या. छपल्ट प्रधानमन्त्री हुन्छन् भन्दै उनको स्वार्थको हिसाबमा पूजापाठ गराएर देशलाई उदोगति लाने काम पटक्कै नगरौँ कुनै पनि ज्योतिषले. यदि देशको माया उहाँ ज्योतिषीलाई छ भने अब यस्ता वाह्यात उनलाई जिताउने साइतहरू बन्द गरौँ. यो देशको एउटा दिव्य छवि भएको मान्छेले जित्नुपर्छ. अझै म भन्छु जनजातिले जित्नुपर्छ. यो देश जनजातिले चलाउने देश हो, ब्राह्मणले होइन. तर ग्रहमै लेखिया छ नि त शेरबहादुर देउवालाई त सातपल्ट प्रधानमन्त्री बने बन्छस् भनेर चाहिँ ज्योतिषले भनिसकेका छन्. ग्रहमा लेखेको कुरा त कसरी टार्न सकिएला? टार्न सकिन्छ. किन टार्न सकिन्छ? ज्योतिष विद्या भनेको के हो? ज्योतिष भनेको ज्योति हो, ज्योति भनेको एउटा प्रकाश हो, प्रकाश भनेको पिण्ड हो. पिण्डहरूको अध्ययनै ज्योतिष अध्ययन हो, होइन? अब ज्योतिष अध्ययन गरिसकेको मान्छेले डक्टरले रोग छ भने पनि हस्पिटलमा के गर्छ? उपचार गरेर त्यसलाई ठिक पार्ने काम गर्छ क्या. यदि शेरबहादुर देवा प्रधानमन्त्री बन्न खोज्दैछन् भने, होइन, बन्न खोज्दैछन्, उनलाई ग्रहले दिएको छ भने त्यो ग्रह रोक्न पनि सक्नुपर्छ यदि देशको माया ती ज्योतिषीलाई लाग्छ भने. यो मेरो देशको माया छ उनलाई, आफ्नो धर्मको माया छ, आफ्नो संस्कारको माया छ, आफ्नो मठ मन्दिरको माया छ भने यी ज्योतिषीले अब चाहिँ रोक्नै पर्छ. त्यसो भए ज्योतिषीले चिरफार सुरु गर्नु पर्यो. गर्नु पर्यो. यस्ता मान्छेलाई जिताएर के गर्ने? फेरि देशको विश्वको हेर्नु, आस्था च्यानल कहाँसम्म हेर्दैनन्? त्यत्रो करोडौँ बसेको जनताहरूले देशको, नेपाल जस्तो देशको प्रधानमन्त्री रियाल झारेको हेर्दा हाम्रो देशको पहिचान कहाँ पुग्यो होला? यदि ग्रहै बद्लिन सकिन्थ्यो भने त काभ्रेस्थलीमा जुन घटना भयो, चारजना एउटै रातारात हराए, तिनीहरूको पनि त ग्रह बद्लिन सकिन्थ्यो होला नि त. ऋषिको काम के हो? मार्गदर्शन देखाउने काम हो. गुरुको काम के हुन्छ? अका अन्धकार रूपी अँध्यारोबाट उज्यालोतर्फ दौडियाउने काम हुन्छ. उनीहरूकै घरमा बसेर उनीहरूलाई जोगाउन जाने भन्ने कुरो हुँदैन. मैले यावत कुराहरू लेटेस्ट नेपालमा हेर्नु, होइन, हिमालय टिभी अनलाइन टिभीमा हेर्नु, यावत घटनाहरू घट्दैछन् भनेर, यस्ता यस्ता खालका घटनाहरू घट्छन् भनेर तपाईँलाई बताइदिएको. हिजो मात्रै भूकम्पको कुरो गरिदिएको, आज बिहानै गयो भूकम्प. यावत कुरा हामीले सामाजिक सञ्जालमा दिइरहेका छौँ त, यस्तो यस्तो हुँदैछ, यस्तो यस्तो स्थिति आउँदैछ भनेर. अहिले पनि मैले प्रमाणसहित दिइरहेको छु. यो बक्री स्थितिमा के हुन्छ? दुर्घटना हुन्छ, भूकम्प इत्यादिहरू आउँछन्, पुराना रोगहरू फेरि बल्झिन सक्छन्, होइन? पुराना रोग भन्नाले कोरोनालाई मात्रै नसोचौँ, अरू ठुल्ठुला रोगहरू फेरि अगाडि बढ्न सक्छन्, आन्दोलन हुन्छ, अकल्पनीय घटनाहरू हुन्छन्, नेपालका ठुलै नाम चलिएका नेताहरूको मृत्यु हुन सक्छ, नेताका घरमा कोही सदस्यहरू मर्न सक्छन्, ठुलै अस्ति जापानको प्रधानमन्त्री पूर्व प्रधानमन्त्री मर्नुभन्दा अगाडि नै हामीले भनिदिइसकेको थियौँ, यस्तो यस्तो हुँदैछ, विश्वमा नाम चलिएको नेताहरूको हत्या हुन सक्ने योगहरू बनिँदैछन् भन्दाखेरि हेर्नेले त उहाँहरूले त हामीलाई समर्थनै गर्नुभएको छ नि, बुझ्नेलाई समर्थनै गर्नुभएको छ नि. अहिले पूर्वी क्षेत्रमा विभिन्न प्रकारका अप्रत्याशित घटनाहरू घट्न सक्छ नै भनेको, ती नाबालिकाहरू एउटै रुखमा तिनजना झुन्डिए बिचाराहरू, है, कोशी बिचारा गएर कोशी छिर्यो अरे, कतिजना 200 कतिवटा घर उभयो. प्लेनको समस्या आउँछ नेपालमा, प्लेनको ठुलो दुर्घटनाका योगहरू बनिँदैछन् भन्दा प्लेन दुर्घटना भयो तपाईँको, हिजो अस्तिको दिन मात्र प्लेनबाट धुवा निस्क्यो, यज्ञ लगाएर त्यो विमानस्थल प्रदूषित ठाउँमा बनाइएको छ, त्यो गोचरण भूमिलाई नाश गरेर बनाइएको छ, त्यो यज्ञ लगाओ, त्यसलाई अलिकति तन्त्र मन्त्रको भूमि भएको कारणले तन्त्र मन्त्र गराओ, अलिकति त्यसलाई सकारात्मक ऊर्जा प्राप्ति गर्ने बनाउन भन्दाखेरि कान उनीहरू कानमा रुई हालेर बसेका छन्, होइन? सिम्मदारको वास्तु मिलेको छैन, बालुवाटारको व्यवस्थापन मिलेको छैन, ग्रहले दिएको छैन, राजदरबार त्यो राजदरबार भएको एरिया पनि प्रदूषित छ भन्दा मान्दैनन्. अब अहिले आएर मैले ब्राह्मणले यो देश चलाउने होइन भन्दाखेरि यहाँ धेरैले मलाई विवादित बनाइदिनु भयो. ब्राह्मणले देश चलाउने हो भने 2007 सालदेखि अहिलेसम्म हेरौँ उन्नति भएको छैन, हाम्रै आँखा अगाडि छ. फेरि यहाँ ब्राह्मण भन्दाखेरि सबैजना रिसाउनु होला. यी ब्राह्मण जुन छन्, यी ब्राह्मणहरू पढे लेखेरै राजनीतितमा उच्च शिक्षा हासिल गरेरै आए पनि मदन भण्डारीको हालत के भयो? फापेको छैन, मदन भण्डारी फाप्थे होलान्, होइन? बाबुराम भट्टराई नामको अगाडि डक्टर लेख्छन्, डक्टर पढिसकेको मान्छे, ऊ पनि देशको लागि फाप्ने थिए भने यसरी आज बिचरा दुनियाँ कुन कुन पार्टीहरूसँग मिलेर हिँड्नुपर्ने पनि थिएन होला. फाप्थे भने उनले देश गर्न खोजेको 9 महिनामा बाटो बनाएको बनाएकोलाई बनाएको भन्न सक्नु पऱ्यो के. फापेन उनलाई ग्रहले, 5-7 महिना प्रधानमन्त्री भए, उ निस्के. पुष्पकमल दाहाल प्रचण्ड ब्राह्मणै हुन्, देशले त्यत्रो जनयुद्ध गरेर आए, खोइ कति वर्ष प्रधानमन्त्री भए, देशले दिने थियो भने तिनलाई दिने थियो होला. बहुमत ल्याएको पार्टीले प्रधानमन्त्री चलाउन सकेन? शेरबहादुर देउवा प्रधानमन्त्री भए, केपी ओली ब्राह्मणकै कुरो गरौँ, 5 वर्षको लागि दिएको त ग्रहण दोष लागू भएको छ, ड्याम्मै बिचमै पछाडिदिन्छ ग्रहण दोषले हामीले बाह्र. देउवालाई त फाइदै भयो नि. अब देउवालाई फाइदा भयो नि, उनको ग्रह बलियो थियो. अहिले राजनीतिक सबैभन्दा बलियो ग्रह भएका यिनको छ, तर यिनको ग्रह पछाड्नु ब्राह्मण नै हुन् नि त. ज्योतिषीहरू मिलेर अब शेरबहादुर देउवाको ग्रह विचलित बनाउनुपर्छ, म यो भन्न चाहन्छु. यस्ता मान्छेलाई देशको नेतृत्व दिएर हुन्छ? त्यही पार्टीमा पनि सक्षम छ नि त,
अझै म भन्छु त्यही पार्टीमा जनजाति कोही छन् भने शेरबहादुर देवालले देश चलाउन उनलाई दिउनु न अब कोही केपी ओलीको पार्टीमा जनजाति छन् भने उनलाई देश नेतृत्व गर्न जन्मदै भाग्य लेखिएर आएको हुन्छ जन्मदै मृत्युको मिति तय भएर आएको हुन्छ भनेर भनिन्छ तपाईँ कसैको भाग्य ग्रह गोचर परिवर्तन गरिदिन्छु भनेर लागिराख्नु भएको छ यो सम्भव छ भोलि तपाईँलाई गुरुको काम के हो मार्गदर्शन देखाउने हो मार्गदर्शन ग्रहको माध्यमबाट मैले सत्कर्ममा लाने हो मनुष्यलाई भक्तहरूलाई लगेर उनीलाई राम्रोसँग मलजल गर्ने काम हामीले बाटो देखाइदिने काम गुरुको हो के यो वाहियात कुरै होइन हेर्नु मैले कसैको भविष्य बदलिदिन्छु भनेको न भविष्य बदल्ने मार्गहरू देखाइदिन्छु ग्रहको आधारले यसो यसो भन्दैछ यो बाटोमा हिँड यो बाटोमा नहिँड भनेर मैले देखाइदिने हो अब उनीहरू हिँड्ने नहिँड्ने उनीहरूको उनीहरूमा भर पर्ने कुरो हो के अधिकांश आजसम्म मसँग ज्योतिषजना ज्योतिषको माध्यमले जोडिनु भएको छ उहाँहरू प्रत्येकजनालाई सोध्नु सोद्धा हुन्छ तपाईँहरू यहाँ भेला हुन्छन् सोमबार अन्तिम सोमबार लगभग 100-200 भेला हुन्छन् यहाँ आएर सोध्नु कसैले नकारात्मक कुरो गर्नुहुन्न किन बुझ्नेले गर्नुहुन्न नबुझ्नेले गर्नु होला यसलाई नकारात्मक नै म भन्दैछु म अरू ज्योतिष जस्तो होइन हुन्छ त हुन्छ हुँदैन त हुँदैन बोल्न डराउनु हुँदैन यदि यही देशमा बसेर यही देशको पानी खाएको छु यही देशको अन्नले म बाँचेको छु भने मैले यो देशको लागि ज्योतिषी भएर पनि केही बोल्नुपर्छ भन्ने मेरो ध्या हो मैले भनिरहेको छु ब्राह्मणहरूले देश नचलाउँ फाप्दैन जनजातिलाई दिउँ न हेरौँ न अहिलेसम्म मरिचमानदेखि बाहेक को भएको छन् र यो देशमा जनजाति प्रधानमन्त्री खालि ब्राह्मणै मात्रै हुनुपर्छ भनेर कुन शास्त्रमा लेखेको छ एकपल्ट उनीहरूलाई दिउँ न उनीहरूलाई पनि त देश हर्क साम्पाङ हेरौँ न उदाहरणको लागि प्रेम आले हेरौँ न राजेन्द्र लिङ्गदेन हेरौँ न कुलमान घिसिङ हेरौँ न उच्च उदाहरणमा बसेको यिनीहरूले सबै थोक व्यवस्थापन गरिदिइसके हन् त कुलमान घिसिङ आए त्योभन्दा अगाडि कति रुनु पर्थ्यो लोड सेडिङको कारणले एउटा जनजाति आउँदाखेरि एक दुई वर्षमै सबै आज बिजुलीमा रमाउन चाहे रमाइरहेका छौँ हिजो अस्ति धराने जनताले पानी खान नपाएर प्याक प्याक परेर पानीको खोजीमा भौतारी राख्ने धराने जनता तपाईँले ब्राह्मणलाई जनजाति भनिराख्नु भएको छ म थोरै जोडिहालेँ यसमा कुलमान घिसिङ आए कुर्सीमा बसेरै रोए हर्क साम्बाङ हिजो अस्ति मात्रै रोएको देख्नुभयो रौनेको उच्च उदामा को छ रौनेको आज हर्क साम्बाङलाई लाउने एउटा भण्डारी दिदी रहेछन् ए चुप लागेर बस्नु नि के यिनीहरू गर्न दिनु नि बिचाराले 25 दिनमा धराने जनतालाई पानी खुवायो उसले त पानी खुवाउँछु भनेर आएको नि त अरू नाना भाँति रेल कुदाउँछु के कुदाउँछु भनेर त आएको छैनन् नि त होइन उनीहरूलाई सपोर्ट गरौँ न किन फोकट्टा विवादित बनाउनु एउटा पार्टीले अलिकति पैसा दियो भन्ने पनि उनीहरूलाई विवादित बनाउनेतिर नलागौँ यस्ता मान्छेलाई छानी छानी अझै राम्रो स्तरमा पुर्याउँ भन्ने मेरो कुरो हो र पुर्याउनु पर्छ भने जनजातिलाई पुर्याउँ हामीले अब यो 5 वर्ष जनजातिलाई हेरौँ दिउँ देश खालि लोभी नहुँ भन्ने कुरो हो ब्राह्मण लोभी नै मलाई यो भिडियो हेर्ने बित्तिकै आक्रमण गर्छ पक्कै पनि म थोरै जोडिहालेँ धेरैले धेरै कुराहरू गर्छन् ज्योतिषका फलहरू अनेक सुनिन्छन् प्रकाश भुजेल जस्ता ढ्याङ झाँक्रीले ढ्याङ्ग्रो ठटाउँदै म आत्मा पस्यो भन्दै भन्छन् डोरी बाँधेर हड्डी गुमाउँछन् यस्तै कारणले गर्दा ज्योतिष झाँक्री पेसा बदनाम पनि हुँदैछ क्या हो यो कुरो के हो हामी मूर्ख छौँ नि त हामी मूर्ख छौँ हामी बुद्ध हुन् कसले बनायो त तपाईँहरूले झाँक्री ज्योतिष पेसा गर्नेले मैले कसरी हामीले मूर्ख बनायौँ पिपासु जो पनि हुन्छ आर्थिक पिपासु जो पनि हुन्छ हेर्नु यहाँ पैसा तपाईँलाई अहिले 1 करोड दिन्छु भन्नु भने तपाईँ पनि पिपासु हो पैसा द्रव्य पिपासु यहाँ जो पनि छन् यहाँ म छुइनँ भनेर छाती खोलेर मसँग आउनु न ल आर्थिक पिपासु जो पनि हुन्छन् आर्थिक पिपासुको लागि हाम्रो धर्ममाथि लात हान्नु भनेको उनीहरूलाई पाप लाग्नु हो मार्गदर्शन गुरुले देखाइदिउँ अब हामी एउटा आए हड्डीमा डोरी बाँधेर भित्री रूपमा घुमाए हामी त्यो हेरौँ त्यसको देख्न हा क्या मजाको गजबको झाँक्री भेट्यो भन्यौँ उसको पछाडि कुद्यौँ होइन हाम्रो गल्ती हो कि अब त्यो झाँक्रीको उसले त सबैलाई लगाइरहेको छ नि त उसले त दिमाग लगाएको नि त उसले गरी खाने बाटो अब उसले त जन्मैलाई झुक्क्याएको छ हामी पो अबुझौँ त हामीले त्यसलाई सही तरिकाले हेरौँ न एउटा अहिले मलाई एकछिन तपाईँहरू आउनुहुन्छ होइन मैले बोलेको कुरो मन पराएर आउनुहुन्छ मेरो कुरो मन पराएर नआउनु क्या म कतिको पढेको मान्छे हो मैले गरेका कामहरूले कति खुसी भएका छन् त्यो हेरेर आउने हो क्या म त अहिले मिठा कुरा गरिदिन्छु मलाई किन जनता चाहिएको छ भक्तजन चाहिएको छ मलाई पनि कमाउने रहर होला होइन त्यो त आफ्नो ध्येय हो नि त तर मैले यति भनिराख्दा होइन यति गरिराख्दा यी मेरा यी बोलीका कुराहरू मन परेर यहाँ नआउनु सिधा कुरो मेरो पहिले मेरो विषयमा रिसर्च गर्नु मैले कति ज्योतिष पढेको छु मैले कति अध्ययन गरेको छु म भगवान्को भक्त हो कि होइन मैले धार्मिक कर्म गरेको छु कि छैन त्यो हेरौँ क्या म ब्राह्मण भएर म ब्राह्मणत्वको भेषमा बसेको छु कि छैन मैले ब्राह्मणको कर्म गरेको छु कि छैन त्यो हेरेर आउने हो नि त एउटा आयो ढ्याङ्ग्रो ठक्न कालो लुगा लगाउँदै मयूरको पाख बाँध्दै ढ्याङ्ग्रो ठटाउँदै आयो भन्दै त्यो झाँक्री त गजबको रहेछ भनेर कुद्नु नि हामी गलत हौँ क्या ऊ त गलत हुँदै होइन
कसरी ऊ गलत हुन्छ? उसले त उसको बाटो रोजेको हो नि। तपाईँहरू साँच्चै झाँक्री अथवा धामी माफ गर्नुहोला ज्योतिष व्यक्तित्वहरूले चाहिँ साँच्चै देशको भविष्य बदल्न सक्नुहुन्थ्यो भने अहिलेसम्मका ज्योतिषले के हेर्नुभयो? अहिलेसम्मका व्यक्तिहरूले किन साँच्चै देशलाई गलत बाटोमा जान दिनुभयो? हो यहाँ सुन्नु, यो कुरो राम्रो प्रश्न गर्नुभयो। देशको भविष्य ज्योतिषीले बदल्ने होइन, गुरुको काम हो मार्गदर्शन देखाउने। केपी ओली के अरे शेरबहादुरको देवाको तपाईँले अघि भन्नुभयो त शेरबहादुरलाई सत्तामा जान दिन रोक्न सक्छौँ हामी भन्नुभयो। रोक्न सक्छौँ, किन नसक्ने? सक्छौँ भने त बदल्न पनि सक्नु पऱ्यो नि। गुरु जुन छन् नि हजुर, ती गुरुले साथ दिनु पर्यो नि त, सबै गुरुहरू मिल्नु पर्यो नि त, सबै जनताहरू मिल्नु पर्यो नि त। ग्रहले दिएको छ भन्दै नाना भाँती कर्म लगाउने होइन नि त, देश त रोइरहेको छ नि त। यिनैलाई फेरि प्रधानमन्त्री बनाउने, फेरि देश चिराउने, उसको आर्थिक स्थितिले ऊ सर्वश्रेष्ठ बनाउने, यो कुरो म मान्दिनँ। सर्वप्रथम मैले भन्न खोजेको के हो भने, तपाईँले सोधेको जुन प्रश्न थियो, हामीले देश बनाउने होइन, हामी गुरुहरूको काम भनेको, ब्राह्मणहरूको काम भनेको मार्गदर्शन देखाउने हो। गुरुहरूको काम के हो? यो बाटोमा हिँड भन्ने हो, बुझ्नुभयो नि? चाणक्य नीति र तपाईँको विदुर नीति पढेर राजनीति गर्ने हो। अहिले ब्राह्मणहरू नि लेलिनवाद र मार्क्सवाद जुन्याको जीवनी पढेर आएर राजनीति गर्छन्। सक्छन् मोदीको जस्तो चाणक्य नीति र विदुर नीति पढेर आएर यहाँ राजनीति गर्न? सक्दैनन् नि, सक्दैनन् नि। सक्दैनन् भने यिनीहरूलाई जिताएर के काम? 2007 सालदेखि ब्राह्मणले नि खाइरह त कामै छैन। म ब्राह्मणको विरोध गरेको होइन, ती ब्राह्मणको विरोध गरेको जो ब्राह्मणको शिर नाम धारण गरेर थर धारण गरेर देशलाई उधो गतिमा लाने ब्राह्मणहरू। त्यसो भए ज्योतिषका कारणले गर्दा पनि देश बिग्रेको छ, मान्नुहुन्छ यो कुरा? यो कुरो त म मान्छु। यस्ता हावादारी प्रधानमन्त्रीलाई जिताउने योग गराउने हो कि देशलाई एउटा राम्रो उच्च स्तरमा पुर्याउने खालको योग निकाल्नुपर्ने हो यी ज्योतिषीले? उसले उसको स्वार्थको लागि चाहिँ जे पनि गरिदिने हुँदैन, योग सरासरी गलत छ। चन्द्रमामा राहु, चन्द्रमाको मात्र एउटा ज्योतिष मैले जोडिहालेँ, जस्तो तपाईँ पनि एउटा ज्योतिष हजुर, सबै कुरो बदल्न सक्छन् ज्योतिषले भन्नुभयो। सबै कुरो बदल्न सक्ने होइन, सुन्नु म बताइदिँदैछु, हामीले मार्गदर्शन देखाइदिने हो। शेरबहादुर देवालाई यो जुन साइत दिएका छन् उनको स्वार्थको लागि, यो साइत सबै ज्योतिषीहरू मिलौँ, यो चुनाव हुन नदिउँ भन्ने कुरो, यो साइत किन दिने यिनलाई? त्यसमा मात्रै कुरो होइन, जस्तो धेरै घटनाहरू भइरहेका छन् अहिले हालसालै मात्र काभ्रेस्थलीमा घटना एउटा घट्यो, चारजना एउटै परिवारका समाप्त भए, कसले घटायो के भयो त्यो भोलिका दिनमा आउला। तर तपाईँहरूले त ज्योतिषीय हिसाबले त देशमा यस्ता घटनाहरू हुँदैछन् भन्ने त देख्नुहुन्छ नि, किन परिवर्तन त्यो शान्त किन पार्नुहुन्न? परिवर्तन गर्न सक्नुहुन्छ भने त गर्नुपर्ने हो नि त। हामी यहाँ आउनुहुन्छ भने हामीले पूजापाठ गरिदिएर राम्रोसँग गरिदिने हाम्रो काम हो, ग्रहहरू कटाइदिने हाम्रो काम हो, तपाईँको यस्तो हुँदैछ है भनेर हामीले बताइदिने हाम्रो काम हो, फेसबुकको माध्यमबाट, सामाजिक सञ्जालको माध्यमबाट। मैले त बारम्बार भनिदिइरहेको छु त, लेखेरै हालिदिइरहेको छु त फेसबुकमा, तपाईँको युट्युबमै दिइरहेको छु त, अब यस्तो खालको घटनाहरू घट्दैछ, सचेत बनौँ है नेपाली जनता हो, सबै सचेत बनौँ भन्दा यत्रो 3 करोड जनताको प्रत्येक घर घरमा पुगेर सचेत गराउन त म सक्दिनँ नि त। मैले त सामाजिक सञ्जालको माध्यमबाट प्रत्येकलाई बताइदिइरहेको छु त, यस्तो यस्तो ग्रह चल्दैछ, अहिले पनि बताइदिइरहेको छु त, प्लेन क्र्यास हुने घटनाहरू रोक्न सक्नुहुन्छ? त्यस्ता घटनाहरू जुन घटनाहरू आपराधिक घटनाहरू घट्छ नि, जस्तो यस्तो यहाँ सुन्नु, आधिकारिक व्यक्ति चाहियो नि त, मेन मान्छे चाहियो नि त, होइन? मैले बारम्बार यही कुरो भनेको छ, जस्तो तपाईँको ग्रह बिग्रेको छ भने तपाईँको छिमेकीको ग्रहलाई सपारेर तपाईँको बनिन्छ र बनिँदैन नि, तपाईँ नै चाहियो नि त, होइन? हो यही भएर यी कुराहरूलाई ध्यान गरौँ, मनन गरौँ, चिन्तन गरौँ भन्ने विषय हो मेरो। हस्, महत्त्वपूर्ण संवाद गरौँ, यहाँलाई धेरै धेरै धन्यवाद। राधे राधे।